र यो चाहिँ क्लास 8 BLE को रिड मोर पब्लिकेसनको सेट 1 है त। अब म तीनटा पार्टमा यो सेट 1 लाई डिभाइड गरेर लङ भिडियो हाल्दैछु युट्युबमा। फर्स्ट पार्टमा चाहिँ म क्वेसन नम्बर 4 सम्मको सोलुसन गर्छु यहाँ, सेकेन्ड पार्टमा 5 देखि 8 सम्मको होस् र थर्ड पार्टमा 12 सम्मको हुनेछ। फर्स्ट क्वेसन छ क्वेसन नम्बर 1 मा छ सेटको क्वेसन छ, भेन डायग्राम दिएको छ एउटा, यहाँ गिभन अ भेन डायग्राम भनेको छ। अनि सुरुमा ए नम्बरमा सोध्दा छ डिफाइन इम्प्रोपर सबसेट। अब इम्प्रोपर सबसेट भनेको चाहिँ के हो त भन्दा यो 1 को ए है त, एन्ड improper subset is the set which all the elements of another set and make like that set, यसलाई इम्प्रोपर सबसेट भनिन्छ। अब सेकेन्ड क्वेसनले के भनेको छ भन्दाखेरि राइट द इम्प्रोपर सबसेट अफ ए। अब ए को इम्प्रोपर सबसेट लेख्नु पर्यो हामीले। ए को इम्प्रोपर सबसेट भनेको ए मा भएको सबै एलिमेन्ट्सहरु के हुन् त? improper subset of A के छ त भन्दा M N P Q। अब C मा के भनेको छ क्वेसनले भन्दा if X and Y are only the members of set B then what types of set are A and B भनेको छ। X र Y मात्र सेट B को मेम्बर हो, सेट B को मेम्बर X र Y मात्र हो अरे, P Q छैन अरे भन्दै कस्तो खाले सेट हो अरे त A र B भनेको? डिस्जोइन्ट सेट हो। अहिले P र Q छ र पो यो ओभरल्यापिङ भइरहेछ त। P र Q नहुँदा X र Y मात्र हुँदा त यो के हुन्छ? डिस्जोइन्ट सेट। गिभ रिजन अरे। It is disjoint set because does not contain any common elements। यो 1 नम्बर क्वेसन सक्यो। अब 2 नम्बरमा चाहिँ 2 नम्बरको क्वेसन के छ भन्दा प्रॉफिट एन्ड लससँग रिलेटेड छ है त। Bamdev went to the utensil shops to buy a rice cooker. The mark price of rice cooker is 5,000 5000 भन्यो अरे। दोकानमा जाने बित्तिकै बामदेवले दोकानेलाई सोधेछ यो राइस कुकरलाई कति पर्छ भन्दा दोकानेले 5000 पर्छ भनेछ। अब ए मा के भन्दैछ भन्दा इफ mark price and discount are represented by MP and D respectively, write the formula to find the SP। mark price र MP mark price लाई MP भनिन्छ अरे, डिस्काउन्ट लाई D भनिन्छ अरे। अब SP निकाल्ने फर्मुला के भन्दैछ? SP निकाल्नु पर्यो। मार्क प्राइस र डिस्काउन्ट दिएको छ भने SP निकाल्ने फर्मुला के हो? SP भनेको MP माइनस डिस्काउन्ट सक्यो 2 को A है त यो। अब B मा हाउ मच डिस्काउन्ट डिड बामदेव गेट वेल बाय राइस कुकर अन डिस्काउन्ट अफ 15%। 15% डिस्काउन्टमा राइस कुकर किन्दा उनले कति डिस्काउन्ट पाएछ त एमाउन्टमा निकाल्नु पर्यो। यसको लागि सोलुसन लेख्ने। गिभन के दिएको छ? डिस्काउन्ट पर्सेन्ट दिएको छ। कति दिएको छ? 15% दिएको छ। हामीलाई एमपी थाहा छ। एमपी भनेको कति छ? यो राइस कुकरको एमपी 5000 छ। एमपी रुपीस 5000 लेख्ने। हामीलाई के चाहिएको छ? डिस्काउन्ट एमाउन्ट चाहिएको छ। सोलुसन नाउ डिस्काउन्ट एमाउन्ट इज इक्वल्स टु डिस्काउन्ट पर्सेन्ट अफ एमपी। डिस्काउन्ट पर्सेन्ट भनेको कति छ? 15। 15% अफ 5000 एको 15/100 इन्टु 5000। दुईटा 0 काट्यो। 15 इन्टु 50 भनेको रुपीस 750। अब सी मा
अब सी को क्वेसनले के भन्दैछ द शपकीपर गट 15% प्रॉफिट आफ्टर सेलिङ इट एट 15% डिस्काउन्ट व्हाट वाज द सीपी अफ द राइस कुकर। अब दोकानेले चाहिँ 15% डिस्काउन्ट दिएर त्यो एमपीमा 15% डिस्काउन्ट दिएर बेच्दाखेरि पनि उसलाई घाटा भएन अरे 15% प्रॉफिट नाफा भइरहेछ भनेदेखि त्यो राइस कुकरको सीपी त्यो दोकानेले कतिमा किनेको थियो त राइस कुकर भनेर निकाल्नु पर्यो। त्यसको लागि अब हामीले सीपी निकाल्नु पर्ने छ। हामीलाई के दिएको छ डिस्काउन्ट पर्सेन्ट छ हामीसँग, त्यसपछि डिस्काउन्ट प्रॉफिट पर्सेन्ट पनि छ, सीपी निकाल्नु पर्यो। तब सीपी निकाल्नलाई यो केसमा हामीसँग के छ भन्दाखेरि सुरुमा हामीले निकाल्नु पर्ने हुन्छ एसपी। एसपी निकाल्न के छ हामीसँग एमपी माइनस डिस्काउन्ट एमाउन्ट भनेको एसपी हो। एमपी कति छ 5000 माइनस 750 5000 मा 750 घटाउँदा कति हुन्छ 4250 भनेको यसको एसपी रहेछ है त। अघि हामीले डिस्काउन्ट एमाउन्ट निकालेको थियौँ त्यहाँबाट निस्क्यो। अब हामीलाई चाहिएको छ नाउ हामीलाई सीपी निकाल्नु छ। अब एउटा मोडिफाइड फर्मुला छ क्या प्रॉफिट एन्ड लसको, त्यसको निकाल्ने एसपी बाई सीपी इज इक्वल्स टु 100 प्लस प्रॉफिट पर्सेन्ट बाई 100। अब यहाँनिर भ्यालु हालौँ एसपी कति छ 4250, सीपी हामीलाई चाहिएको 100 प्लस प्रॉफिट पर्सेन्ट कति दिएको छ 15% दिएको छ बाई 100। यो भनेको कति हुन्छ 4250 क्रस मल्टिप्लाई गरौँ इन्टु 100 इज इक्वल्स टु 115 इन्टु सीपी और 4250 3 0 बाई 115 भनेको सीपी आयो। अब क्याल्कुलेट गरौँ। $4,200 divided by 115 भनेको 3695.65 CP. Therefore, the COST cost price of rice cooker is rupees 3695.65. Answer. अब क्वेश्चन नंबर 3 में भनेछ अंकिता has deposited rupees 3 lakh in a commercial bank for 3 years at the rate of rupees 12 interest per annum for 100। अब अंकिता भन्नेले 3 वर्षको लागि 3 लाख रुपैयाँ कमर्शियल बैंकमा डिपोजिट गरेछ अरे। अब इन्ट्रेस्ट चाहिँ 12 रुपैयाँ छ अरे क्या, 100 को 12 रुपैयाँको आधारमा डिपोजिट गरेर छ। अब ए मा के भन्दैछ भन्दा एट व्हाट पर्सेन्ट अफ इन्ट्रेस्ट रेट पर एन्युअल हैड अंकिता डिपोजिटेड द एमाउन्ट अफ मनी। कति पर्सेन्ट ब्याजमा भनेछ। कति पर्सेन्ट ब्याज भनेको चाहिँ 12 हो क्या। यो 12 रुपीसमा दिएको छ नि, यो 12 चाहिँ 100 हो र रुपीसमा दिएको छ। 100 रुपैयाँको 12 रुपैयाँ पाउने भनेछ, तर यसको पर एन्युअल भनेको छ, त्यही भएर यो के हो यसैले हामीले पर्सेन्ट मान्नुपर्ने हुन्छ यहाँ। त्यसैले यसको ए को एन्सर हामीले के लेख्नुपर्छ भन्दाखेरि यहाँ के सोधेछ एट व्हाट पर्सेन्ट रेट पर एन्युअल हैड अंकिता डिपोजिट द एमाउन्ट अफ मनी भनेको छ नि। यसमा रेट of interest is equals to 12% भनेर लेख्दिनै सक्यो ए को। अब बी मा भनेछ how much interest will Ankita get in 3 years at the same rate of interest भनेछ। बी को चाहिँ सोलुसन गर्नुपर्छ। सेम रेटमा, रेट कति 12% मा, प्रिन्सिपल कति छ हामीसँग 3 लाख छ अनि टाइम कति छ 3 इयर्स। अब कति इन्ट्रेस्ट कमाउने रहेछ तैँले इन्ट्रेस्ट निकाल्नु पर्यो। अब इन्ट्रेस्ट निकाल्नलाई हामीलाई फर्मुला थाहा छ I इज इक्वल्स टु PTR बाई 100। पी कति छ हामीसँग 3 लाख, टाइम कति छ 3 छ, रेट कति छ 12 बाई 100 कति हुन्छ क्याल्कुलेट गरौँ। 3 लाख इन्टु 3 इन्टु 12 डिभाइड बाई 100 गर्दा आयो 1,08,000। यो भनेको इन्ट्रेस्ट आयो त, रुपीस पनि लेख्दिउँ। अब यति आउने रहेछ इन्ट्रेस्ट। अब थर्ड क्वेसनले के भनेछ भन्दा द एज of elder and younger sons of Ankitas are 15 years and 10 years respectively. If Ankita divide her rupees 3 lakh to her sons based on the ratio of their ages, how much more money will the elder son get than the younger son? उसको दुईटा छोराहरू रहेछ, एउटा 15 वर्षको अर्को 10 वर्षको। उसले त्यो 3 लाख रुपैयाँ उसको छोराहरूको उमेरको आधारमा डिभाइड बाँड्दिछ छोराहरूलाई भन्ने ठुलो छोराले सानो छोराले भन्दा कति बेसी पाउने रहेछ त्यो निकाल्नु पर्यो। त्यसको लागि अब हामीले के गर्नुपर्छ सीमा सुरुमा
let the two dividend ratio of money be 15x and 10x, which is based on the ages of our sons. अब के हुन्छ भन्दा 15x प्लस 10x भनेको उनीहरू दुईटाको एज 15 र 12 त्यही भएर कति पाउँथ्यो 3 लाख और 25x is equals to 3 lakh और x is equals to by 25 3 lakh लाई 25 ले डिवाइड गरौँ $12,000 आयो x है त अब एल्डर सन भनेको ठुलो 15x is equals to 15 into 12,000 rupees 1,80,000 अब यंगर सन सानो छोराको कति छ 10x भनेको 10 into 12,000 1,20,000 अब हामीलाई के चाहिएको छ ठुलो छोराले सानो छोरा भन्दा कति धेर पायो अरे त नाउ के चाहिएको छ त हामीलाई हाउ मच मोर मनी एल्डर सन गेट देन द यंगर सन भन्नुको मतलब अब ठुलो छोराले पाएकोबाट सानो छोराको पाएको एमाउन्ट घटाउँदा ठ्याक्क आउँछ elder son minus younger son गर्दा आइहाल्छ elder son ले पाएको छ 1,80,000 minus younger ले पाएको छ 1,20,000 1,20,000 गर्दा कति आउँछ रुपीज 60,000 therefore elder son get rupees 60,000 more than younger son. Question number 4 मा के छ द क्यापेसिटी अफ द वाटर ट्याङ्क टु सप्लाई वाटर टु अ टाउन एउटा टाउनमा वाटर सप्लाई गर्ने यो वाटर ट्याङ्कको क्यापेसिटी कति रहेछ भन्दा 4,80,000 लिटर रहेछ त्यति अट्ने रहेछ अब राइट द क्यापेसिटी अफ द वाटर ट्याङ्क इन साइन्टिफिक नोटेसन भनेको छ साइन्टिफिक नोटेसनमा लेख्नु पर्यो सुरुको क्वेशनको आधारमा हामीले साइन्टिफिक नोटेसनमा यसको एन्सर लेख्नु पर्यो ल सुरुमा ए को सोलुसन गरिहालौँ है त 4 को ए यसलाई साइन्टिफिक नोटेसनमा लेख्नु पर्ने छ कतिलाई 4,80,000 लिटरलाई साइन्टिफिक नोटेसनमा लानु छ यो भनेको 4.8 into 10 to the power कति छ त अब 4.8 पछाडी 1 2 3 4 5 सक्यो ए को सोलुसन भयो अब बी मा के भनेको छ बी मा भन्दाखेरि अ फ्यामिली अफ द टाउन ह्याड कन्ज्युम 3,840 लिटर अफ वाटर इन अ मन्थ एक महिनामा 3,000 और 1 लिटर पानीको चाहिँ मूल्य 30 पैसा छ अरे 30 रुपैयाँ छ अरे 30 रुपैयाँ हैन 30 पैसा छ अरे 1 लिटर पानीको मूल्य हैन कति उले तिर्ने रहेछ त भन्दा के लेख्नु पर्यो भन्दा अब यहाँ कति पेड गर्दै रहेछ त उले वाटरको लागि भन्दा सोलुसन 1 लिटरलाई कति पर्छ अरे 30 पैसा अनि वाटर कन्ज्युम by the family कति छ कति वाटर कन्ज्युम गराएछ 3,840 लिटर नाउ टोटल पेड निकाल्नु छ कति तिर्ने छ टोटल पेड इन अ मन्थ एक महिनामा यसको लागि
टोटल कन्ज्युम इन्टु रेट गरौँ। रेट कति छ यहाँ दिइरहेछ 30 पैसा 1 लिटरलाई अनि टोटल कन्ज्युम कति गरेर 3840। अब रेट यहाँ पैसामा दिएको छ, हामी सबैलाई थाहा छ 100 पैसाको 1 रुपीज हुन्छ भने यहाँ 30 पैसा दिएको छ भने 30 पैसा भनेको 0.3 रुपीज है, त्यही हो रुपीज 0.3 हो भनेपछि 3840 इन्टु 0.3 गर्दा कति आउँछ रुपीज 1152। देयरफोर अब उसले कति तिर्ने रहेछ त महिनामा, देयरफोर टोटल रुपीज 1152 इज पेड इन 1 month। यति हुन्छ। ल अब सीमा के छ त भन्दाखेरि यहाँ दिएको छ एउटा क्वेसन, कन्भर्ट 0.25 अनि माथि बार इन्टु फ्र्याक्सन, यो डेसिमललाई फ्र्याक्सनमा लानु छ है त। सोलुसन के गर्नुपर्ने छ भन्दा 0.25 अनि माथि बार छ यसलाई हामीले फ्र्याक्सनमा लानुपर्ने छ। नाउ यसको लागि सुरुमा लेट 0.25 बी एक्स और एक्स इज इक्वल्स टु 0.25, यो इक्वेसन 1 मान्नुपर्छ। यो माथि बार दिएको भनेको चाहिँ यसलाई रिअकरिङ भनिन्छ क्या, रिपिटेडली आउँछ क्या, 0.25 गर्दै रिपिटेडली आउँछ, त्यसैले यसलाई रिअकरिङ भनिन्छ र माथि बार दिएको। अब अर्को भनेको के भन्दाखेरि मल्टिप्लाइङ बोथ साइड्स बाई 100 ले नि मैले किन मल्टिप्लाई गरेँ भन्दाखेरि यहाँ डेसिमल पोइन्ट पछाडि कतिवटा डिजिट छ, दुईटा, त्यही भएर 100 ले मल्टिप्लाई गरेको। तीनटा थियो भने 1000 ले मल्टिप्लाई गर्नु पर्थ्यो। अब मल्टिप्लाई 100 ले गरौँ त 100 इन्टु एक्स इज इक्वल्स टु 0.25 इन्टु 100 गर्दा 100 एक्स इज इक्वल्स टु 25.2525, यो इक्वेसन 2 मानौँ। अब नाउ subtracting equation 1 from equation 2, equation 2 बाट equation 1 घटाम। अब equation 2 कति छ भन्दा 100x is equals to 25.2525 छ। equation 1 x is equals to 0.2525 लेख्न मिल्छ, यो काट्यो। सबट्र्याक्ट गरौँ कति आयो भन्दा यहाँ 25 is equals to 99x और x is equals to 25/99। अनि हामीले एकचोटि फेरि हेरौँ यहाँ के लेट गरेर छौँ, x भनेको 0.25, देयरफोर 0.25 is equals to 25/99 सक्यो। अब डी मा चाहिँ एउटा क्वेसन, फेरि डी मा के भनेको छ भन्दा इफ यो फिल भएको सेडेड बक्स एन्ड open box denote 1 and 0 respectively, which of the following boxes will have the shaded to denote 45 into a binary number system। यो 45 लाई बाइनरी नम्बर सिस्टममा लानु पर्यो। यसको लागि हामीले के गर्ने, 45 जहिले पनि कतिले हुन्छ 2 ले, 2 2 जा 4, 2 2 जा 4, 5 चा 1 रह्यो, 2 1 जा 2, 2 1 जा 2, कुनै पनि रिमाइन्डर छैन, 0 भयो। 2 5 जा 10, 11 चा 1 रिमाइन्डर, 2 2 जा 4, 5 जा 1 रिमाइन्डर, 2 1 जा 2, 0 2 0, किनकि 2 को टेबलमा 1 आउँदैन, त्यही भएर 2 0 जा 0 1 रह्यो भनेपछि हाम्रो के हुन्छ भन्दा 45 भनेको 101101 हुन्छ। अब हामीले यसलाई केमा लानु छ, बक्समा डिनोट गर्नुपर्ने छ है त। 1 2 3 4 5 6, 1 2 3 4 5 6 वटा भयो। सुरुमा 1 छ, 1 भएकोलाई फिल गरौँ, 0 भएकोलाई ओपन गरौँ, फेरि 1 भएकोलाई फिल गरौँ, अर्को 1 छ यो पनि फिल गरौँ, 0 भएको ओपन। ल सक्यो, यो सिधै डी को एन्सर।